यो सडक विभागको परेर जतिखेर पनि पल परिरहन्थ्यो यो हजुर यो एक दुई महिना अगाडिदेखि नै पल पर्दा सडकको आफ्नै टोली आएर उहाँहरूले पुरिरहने गरेको थियो हजुर पुरेर अस्ति लास्ट आवरमा त यो जेसिबी ल्याएर खनेर पनि हाल्नुभयो अहिले त्यसलाई पनि फेरि नधानेर फेरि यो तपाईँ तपाईँ ठ्याक्कै यो जहाँ भत्किएको छ जुन सडकसँग गाभिएको छ होइन पातालमा पुगेको छ यो ठ्याक्कै अगाडि तपाईँ बस्नुहुन्छ एज अ गार्ड होइन तपाईँले देख्नु भएको थियो यहाँ कसरी भाँसिएको थियो यो यसलाई व्याख्या गरिदिनु न एकतर अनावश्यक ठाउँमा चाहिँ छिटो छिटो गर्ने अब आवश्यक ठाउँमा यत्रो महानगरको अगाडि चाहिँ नि यो नगर्नु त अब यो के भन्ने अलिकति दरिद्र मानसिकता भनौँ अथवा के भन्ने अलिकति त्यो निरीयपना चाहिँ होला सडक विभागले आयो माटो हाल्यो साबेलले माटो छोपेर त पानीलाई छोपेर त छोपिँदैन पानीलाई पानीलाई बग्न दिनु पऱ्यो नि त पानीलाई त निरन्तर बग्न दिनु पऱ्यो नि त त्यो हो नि त कुरा एक डेढ महिनाभन्दा बढी भइसक्यो एक डेढ महिनाभन्दा बढी नै भइसक्यो दुई महिना जति भइसक्यो होला यो अस्ति नै बनाउनु पर्ने पुरै जाम भएर बसेको छ यतातिर पुरै जाम हुन्छ अहिले त आज शनिबार भएर जाम छैन कहाँबाट आउनुभयो तपाईँहरू यसरी सडकमा पाल परेको कहीँ देख्नु भएको थियो तपाईँहरूले खोइ अब यस्तै देखेको छैन अब खोइ अब बेखबर हुनुहुन्छ आज कति दुई तिन दिन भइसक्यो अब तिन दिनभित्रमा कति के भइसक्यो पनि अब लो हेर्नु दर्शकवृन्द यो सडक भाँसिएको तिन दिनसम्म पनि यसरी नै नबनाई यस्तै अस्त व्यस्त अवस्थामा बसिरहेको बेलामा धेरैलाई प्रश्न उठेको छ कि यो सडक बनाउने जिम्मा कसको यो दायित्व कसको यो सडक विभागको परेर जतिखेर पनि पल परिरहन्थ्यो यो हजुर यो एक दुई महिना अगाडिदेखि नै पल पर्दा सडकको आफ्नै टोली आएर उहाँहरूले पुरिरहने गरेको थियो हजुर पुरेर अस्ति लास्ट आवरमा त यो जेसिबी ल्याएर खनेर पनि हाल्नुभयो अहिले त्यसलाई पनि फेरि नधानेर फेरि यो खाल्टो पऱ्यो यसरी काठमाडौँ महानगर अन्तर्गतकै सडक पर्छ तपाईँहरूको दायित्वभित्र नपरे पनि दबाब दिने दायित्व त तपाईँहरूको हो दबाब हाम्रो दिइरहेको छ यो विषयमा अब त्यही सोध्नुहोस् यो विषय मैले दिने होइन हजुर तपाईँहरूलाई हामी यो ठाउँको बारेमा अलिकति परिचय दिन्छौँ यहाँबाट म जताबाट फर्किरहेको छु यतापट्टिको दायाँ साइडमा राष्ट्रिय प्रज्ञा प्रतिष्ठान छ यो राष्ट्रिय प्रज्ञा प्रतिष्ठान भनेको एउटा देशको एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका समेत सभा गोष्ठी बैठकहरू हुन्छन् विभिन्न सङ्घ संस्थाहरूले त्यहाँ बैठकहरू आयोजना गरिरहेका हुन्छन् र एउटा राष्ट्रिय स्तरका बैठकहरू समेत त्यहाँ आयोजना हुने त्यो ठाउँमा थुप्रै प्रकारका मान्छेहरू उपस्थित हुन्छन् र त्यो ठाउँमा जानका निमित्त यो बाटो प्रयोग गरेर जाने गर्छन् र यतापट्टिको कुरा गर्ने भने मेरो दायाँ मेरो बायाँपट्टि चाहिँ काठमाडौँको एउटा यस्तो भिआइपी एरिया जहाँ चाहिँ भिआइपी भन्दा पनि भिआइपी मान्छेहरू चाहिँ यात्रा गर्ने गर्छन् त्यसलाई चाहिँ दरबार मार्ग भनेर चिनिन्छ दरबार मार्ग भनेपछि त तपाईँहरूलाई अवगतै हुनुपर्छ पूर्व राजा ज्ञानेन्द्र शाहहरूको राज्य शासन गर्ने बेलामा उहाँहरू नारायणी दरबारमा बसोबास गर्नुहुन्थ्यो त्यही क्षेत्र आसपासको एरिया पर्छ र यो ठाउँ त्यहाँ जानका निमित्त यही बाटो भएर प्रयोग गरेर गइने गरिन्छ र यतापट्टि ठ्याक्कै मेरो अगाडिपट्टि चाहिँ काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको कार्यालय छ अब यति इम्पोर्टेन्ट ठाउँमा यो बाटो यसरी भाँसिएको छ र यो बाटो भाँसिएको पनि कमसेकम तिन दिन भइसक्यो तिन दिन बितिसक्दा पनि यो बाटो निर्माण गर्नुपर्ने जिम्मा लिएको दायित्व बोकेको दायित्व वहन गरेको सडक डिभिजन कार्यालयले भने यहाँ निर्माण कार्य हुँदैछ सावधान यो बाटो भएर नहिँडिदिनु होला भनेर मात्रै एउटा सूचना मात्रै टाँसेर बसेको छ काम गरेरका निमित्त यहाँ कोही मजदुरलाई खटाएको छैन कसै कुनै पनि डोजर लगायतका सामग्रीहरू यो खाल्डो पूर्णका निमित्त यो सडकलाई जस्ताको तस्तै बनाउन आएको छैन बेखबर हुनुहुन्छ आज कति दुई तिन दिन भइसक्यो अब तिन दिनभित्रमा कति के भइसक्यो पनि अब लो हेर्नु आज तिन दिन भइसक्यो हामी देखिरहेका छौँ अब जहिले आउने जाने हेर्ने कति असुविधा भइरहेको छ जनतालाई अब सडक डिभिजनले पनि केही वास्ता नगरेको हाम्रो अब मुख्य मेन बालिन शाहले पनि अब वास्ता नगरेको जस्तो देखियो अब हामीले यसलाई चाहिँ नि सेफ्टी गर्ने सुरक्षित गर्ने अब जातमा रोक लगाएर हेलो यता आउनुहोस् अब हाम्रो त्यो छिर्न कसैलाई नदेऊ हाम्रो आफ्नो दायित्वभित्र पर्ने हामीले गर्न सक्ने क्षमताको काम हामीले गरिरहेको छौँ मलाई चाहिँ नदेखाउने तपाईँ ठ्याक्कै यो जहाँ भत्किएको छ जुन सडकसँग गाभिएको छ होइन पातालमा पुगेको छ यो ठ्याक्कै अगाडि तपाईँ बस्नुहुन्छ एज अ गार्ड होइन तपाईँले देख्नु भएको थियो यहाँ कसरी भाँसिएको थियो यो यसलाई व्याख्या गरिदिनु न एकतर अब भगत यो जाम भयो ट्राफिकले जाम गर्न लगायो ओटाको गाडी पठाएर यताको जाम गर्न लगायो चाहिँ जाम हुँदा हुँदा मात्रै भाँसेर गयो भाँसेर जाँदाखेरि एउटा बाइक पनि बच्यो कतिखेर दिनको दिउँसो त्यो सवा छ बजे बेलुका साँझको बेलामा
त्यो साँझको बेलामा पऱ्यो। अब अर्को कुरा होइन, एउटा गाडी थियो, गाडी पनि अब त जानु लागेको थियो, त्यो आधी चक्का चाहिँ अगाडि गइसक्यो, तर चार पाँचजना हामी मिलेर चाहिँ पछाडि ठेलेर उचालेर त्यसलाई पठाइदियो। त्यहाँबाट भाँसेको भाँसेको छ, अनि भाँसाखेरि यहाँ मान्छेहरू टकाटको गाडी धेरै जाम भयो। लगभग यो पहिला गएको चाहिँ एक महिना मात्रै माथि भइसक्यो, बढी भइसक्यो। सडक विभागले आएर सामान्य टालटुल मात्रै गर्थ्यो? सडक विभागले आयो, माटो हाल्यो, साबेलले माटो छोपेर त पानीलाई छोपेर त छोपिँदैन, पानीलाई बग्न दिनु पऱ्यो नि त, पानीलाई त निरन्तर बग्न दिनु पऱ्यो नि त, त्यो हो नि त कुरा। काठमाडौँ महानगरपालिका मेयर बालेन शाहज्यूले थाल्नु भएको कदम एकदम राम्रो थियो क्या। जब घर खोलामाथि घर बनाउने होइन नि त, खोलालाई त आफ्नो ठाउँमा बग्न दिनुपर्ने ठाउँमा मान्छेहरूले घर बनाएर खोला पुरेर त हुँदैन। देशलाई आफ्नो सुरक्षित, देशलाई नै सुरक्षित गर्नु छ भने त खोला पनि, खोलालाई नै आफ्नो ठाउँ, आफूलाई जहाँ सहिलो लाग्छ त्यहाँनिर बग्ने हो नि त खोला पनि। त्यो हिसाबले चाहिँ बगेको खोला थियो, आफ्नो घर आफ्नो बाटोमा बगेको खोलाले मान्छेले टालेर चाहिँ हुँदैन। मान्छेले माटोले हालेर, मान्छेले माटोले टालेर खोला टालिने भए धेरै खोलाहरू टालिन्थ्यो होला। आज सुकुम्बासी बस्तीमा पानी पस्दिन्थ्यो होला, धेरै ठाउँतिर पानी नै पस्दिन्थ्यो होला नि त, त्यो मान्छेले बनाएको बाटोले नै उ गर्दाखेरि त्यस्तो भएको आज लाग्छ। र दर्शकबिन तपाईँहरूलाई हामी यहाँ पनि देखाउन चाहन्छौँ, यहाँ ठ्याक्कै यो अगाडिपट्टि जहाँनिर भाँसिएको छ, यो भाँसिएको किनारमा चाहिँ यो टुकुचा नदी, तपाईँहरूलाई अवगत छ टुकुचा नदी भनिसक्दाखेरि एउटा कुरा याद आउन सक्छ कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले विगतमा टुकुचा नदी बचाउ अभियान थालेका थिए, जसको अभियान थाल्दै गर्दाखेरि यो टुकुचा नदीको माथिपट्टि बनाइएका भवनहरूलाई ढालेर यो नदीलाई बचाउँ, यो नदीको संरक्षण गरौँ, यो नदी अनवरत रूपमा बग्नका निमित्त यसलाई चाहिने पर्याप्त ठाउँ बनाइदिउँ भनेर एउटा अभियान चालेका थिए। सो बखतमा थुप्रै काठमाडौँ महानगरपालिकामाथि थुप्रै संस्थाहरू जसले चाहिँ यो टुकुचा नदीमाथि भवनहरू बनाएका थियो उनीहरूले चाहिँ मुद्दा दायर गरेका थिए र विभिन्न मुद्दाहरू पनि चलेको थियो, तर पछिल्लो समय काठमाडौँ महानगरपालिकाले थालेको त्यो अभियान पनि स्टप गर्न पुग्यो। त्यस पछाडि यो टुकुचा नदीको बचाउ अभियान पनि अहिले साइलेन्टमा छ। कता जाँदै हुनुहुन्थ्यो तपाईँ? म यता कमल पोखरी जाने हो। हजुर, अब तपाईँले यो बाटो अवरुद्ध छ भन्ने कुरा थाहा पाउनु भने अनि यो बाटो भएर आउनुभयो? हजुर हजुर। तपाईँलाई थाहा थियो यहाँ भाँसिएको छ भन्ने? युट्युबतिर त यसो देखाएको थिएँ, तर यो बाटै बन्द छ भन्ने चाहिँ थाहा भएन। तपाईँलाई लागेको पनि हुनसक्छ, अब यो त अस्ति अलि अस्ति देख्नुभयो होला, अब त बनाइ पनि सक्यो कि भन्ने हिसाबले आउनुभयो तपाईँ? हजुर हजुर। अनि के भन्नुहुन्छ त यो सडक डिभिजन कार्यालयको काठमाडौँ महानगरपालिकाको यो लाचारपनलाई सम्झेर के भन्नुहुन्छ तपाईँ? अब यो अनावश्यक ठाउँमा चाहिँ छिटो छिटो गर्ने, अब आवश्यक ठाउँमा यत्रो महानगरको अगाडि चाहिँ नि यो नगर्नु त अब यो के भन्ने अलिकति दरिद्र मानसिकता भनौँ अथवा के भन्ने अलिकति त्यो निरीयपना चाहिँ होला। अब किनभने यत्रो महानगरको अब यस्तो चालु अवस्थामा पनि यो नगर्नुको कारण चाहिँ अब थाहा नभएर त पक्कै होइन। खाडल परेको कुरा मात्रै ठुलो होइन, यहाँनिर अझै ठुलो क्षति हुँदैछ भन्ने कुराको सङ्केत अर्को कुराले पनि जनाउँछ। यसको ठ्याक्कै अब छेउमा बाटो हिँड्दै गर्दाखेरि यो बाटो हेर्नुहोस्, यहाँ पुरा चर्किएको छ यो बाटो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट कमसेकम 50 फिटसम्म यो बाटो चर्किएको छ, यसले सङ्केत के गर्दछ भने यहाँ अझै धेरै भाँसिन सक्छ। कहाँ बस्नुहुन्छ तपाईँ? बाग बजार। बाटो भएर हिँड्नुपर्छ तपाईँ? हजुर, यताबाट जानुपर्छ यतै। तपाईँ कहाँ पढ्नुहुन्छ? दरबार हाई स्कुल। यही बाटो भएर हिँड्नुहुन्थ्यो? हजुर। यहाँको विद्यार्थी? हजुर। तपाईँ स्कुल बसमा जानुहुन्थ्यो या हिँडेर? हिँडेर जानु पर्थ्यो, त्यही नै यहाँ गाह्रो भयो नि त सबलाई। कहाँ जानको लागि आउनु भएको थियो तपाईँहरू? हामी यता कमलादी जानको लागि, होइन उता कमल पोखरी। अनि तपाईँलाई यहाँ सडक अवरुद्ध छ भने थाहा थिएन कि? यताबाट बाटो छ, थाहा छ मलाई। अनि यहाँ यो यस्तो भएको कति भयो थाहा छ तपाईँलाई? एक डेढ महिनाभन्दा बढी भइसक्यो, एक डेढ महिनाभन्दा बढी नै भइसक्यो, दुई महिना जति भइसक्यो होला। के भन्नुहुन्छ त यो बनाउनु पर्ने निकाल्नु? यो अस्ति नै बनाउनु पर्ने, पुरै जाम भएर बसेको छ, यतातिर पुरै जाम हुन्छ, अहिले त आज शनिबार भएर जाम छैन, अन्त त जामै हुन्छ पुरै। अब छिटो बनाइदिनु पऱ्यो महानगरपालिकाले, अरू के सुझाव दिनु? हामी केही समय केही मिनटका लागि मात्र यहाँ रिपोर्टिङ गर्दाखेरि त हामीलाई जगजगी छ कि यो फेरि हामी उभिएको ठाउँ पनि भाँसिने हो कि, हामी पनि यो रोड तल पुग्ने पो हौँ कि भन्ने यत्रो जगजगी छ। भनेपछि दर्शकबिन, त्यो भाँसिएको छेउमा यत्रो ठुलो बिल्डिङ छ, यहाँ बसोबास गर्ने सर्वसाधारण, यो होटल हो सम्भवतः, यहाँ खान आउने
यहाँ आवत जावत गर्ने आम सर्वसाधारणलाई कति जगजगी हुन सक्छ कि कतिखेर यो भासिने हो भन्ने। यतापट्टि यहाँ पनि अर्को ठुलो यो सिटी एक्सप्रेस भन्ने एउटा कम्प्लेक्स छ, यो कम्प्लेक्समा आवत जावत गर्ने दैनिक कति हजारौँ हजार मान्छेहरू हुन सक्छन्। यही बाटो भएर हिँडुल गर्दै गर्दाखेरि उहाँहरूलाई पनि जगजगी हुन सक्छ कि यो बाटोमा हामी कतिखेर भासिएर तल पातालमा पुग्छौँ भन्ने जगजगी हुन सक्छ। दर्शकबिन तपाईँहरू देखिरहन सक्नुहुन्छ अहिले पानी परिरहेको छ, आकाशबाट पानी परिरहेको यो समयमा दुवैतिर जसरी पाटहरू देखिन्छ यो दुवैतिर पानीले हानिसके पछाडि त्यहाँको भाग गल्नेछ र त्यो बिस्तारै पानी त्यो माटो बग्दै बग्दै झर्नेछ। अलिअलि त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू अहिले पनि त्यहाँ बिस्तारै माटोहरू बगिरहेको छ, भत्किन खोजिरहेको छ।